हेलो साथीहरु, मेरो नाम हरि। तपाईहरु सबैजना स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईलाई शेयर गर्नेवाला छु कि फेसबुकमा पोक के हो, यो केको लागि युज गरिन्छ, फेसबुकले पोकलाई पहिलेको ठाउँबाट किन हाइड गरायो र अहिलेको समयमा फेसबुक पोक कसरी युज गर्ने म तपाईलाई पुरा स्टेप बाइ स्टेप सिकाउने छु। साथीहरु, मलाई यस टपिकमा चाहिँ खासै भिडियो बनाउन मन लागेको थिएन, तर जब मेरो साथीले चाहिँ मलाई फेसबुकमा पोक गर्यो त्यसपछि मलाई मेरो दिमागमा चाहिँ यो पोक भन्ने शब्द चाहिँ एकदम घुम्न थाल्यो र मैले युट्युब र रिसर्च गर्दाखेरि के कुरा पत्ता लाग्यो भन्दाखेरि अहिलेसम्म यस टपिकमा कुनै पनि नेपाली युट्युबरले चाहिँ भिडियो बनाएको रहेछ र मैले के सोचेँ भन्दाखेरि यस टपिकमा भिडियो जसरी भयो नि बनाउँछु र मैले युट्युबमा सर्च गर्दा चाहिँ धेरै च्यानलहरु फेस पनि गरेँ र धेरै समय पनि लाग्यो। यस टपिकमा मैले चाहिँ के कुराहरु फेला पारेँ, तपाई जान्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्ने प्रयास गर्नु होला। अब कुरा गर्छु फेसबुकमा पोक के हो त। साथीहरु, नेपाली भाषामा पोकको अर्थ हुन्छ घोस्नु अथवा फ्रड गर्नु, तर फेसबुकमा भने पोकको अर्थ कसैलाई घोस्नु अथवा कसैलाई फ्रड गर्नु भने हुँदैन। यो अर्कै कामको लागि प्रयोग गरिन्छ। के को लागि प्रयोग गरिन्छ म तपाईलाई पुरा डिटेलमा बताउने छु। पहिलो रहेको छ आफ्नो साथीभाइलाई चाहिँ हेलो भन्नको लागि। त्यसैगरी दोस्रो रहेको छ मानौ तपाईको फेसबुकमा चाहिँ एक्टिभ फ्रेन्ड मध्ये कसैले तपाईलाई मेसेज गर्नु भएको छ तर उसले तपाईलाई अहिलेसम्म रिप्लाई दिएको छैन भने त्यस्तो कन्डिसनमा त्यस्तो अवस्थामा चाहिँ उसलाई जानकारी गराउन अथवा रिमाइन्ड गर्नको लागि चाहिँ फेसबुक पोकको तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो रहेको छ आफ्नो साथीभाइलाई चाहिँ मैले तपाईको फेसबुक प्रोफाइल चेक गरेँ भनेर जानकारी गर्न। हुन त नेपालमा कसैले कसैको फेसबुक प्रोफाइल चेक गर्यो भने पोक गर्ने चलन छैन, तर फरेन कन्ट्रीतिर चाहिँ यसको प्रयोग ज्यादा हुने गरेको पाइन्छ। त्यसैगरी चौथो रहेको छ मानौ तपाईले कसैलाई चाहिँ मिस गर्दै हुनुहुन्छ अथवा उसको बारेमा सोच्दै हुनुहुन्छ भने त्यस्तो कन्डिसनमा तपाईले चाहिँ फेसबुक पोकको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी पाँचौं रहेको छ साथीभाइसँग रमाइलो गर्न। साथीहरु, अब म तपाईलाई फेसबुकमा पोक गर्ने तरिका सिकाउनको लागि म तपाईलाई मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु। साथीहरु, फेसबुक पोक गर्ने तरिका दुईटा रहेको छ। म तपाईलाई पहिलो तरिका सिकाउन गइरहेको छु। सबभन्दा पहिला गुगल क्रोम ओपन गर्नु होला। अब तपाईले चाहिँ आफ्नो फेसबुक आइडी चाहिँ ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो आइडी चाहिँ ओपन गर्न गइरहेको छु www.facebook.com। साथीहरु, यसरी तपाई आफ्नो आइडीलाई ओपन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ www.facebook.com/POKS पोस्ट टाइप गर्नु अनि लाई सर्च गर्नुस्। अब साथीहरु, तपाई कसलाई पोक गर्न चाहनुहुन्छ तपाईले पोकमा क्लिक गर्न सक्नुहुन्छ। साथीहरु, अब म तपाईलाई दोस्रो तरिका सिकाउन गइरहेको छु। सबभन्दा पहिला फेसबुक ओपन गर्नु होला। अब तपाईले यहाँ थिच्नु पर्ने हुन्छ। त्यसपछि तपाई तल जानुस् र यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, यहाँ क्लिक गर्नु होला। अब सेटिङमा क्लिक गर्नुहोस्। अब तपाईले थोरै तल स्क्रल गर्नुपर्ने हुन्छ। तपाई यहाँ देख्न सक्नुहुन्छ एक्सेस योर इन्फर्मेसन, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि थोरै तल स्क्रल गर्नुहोस् र यहाँ तपाईले योर एक्टिभिटी एक्रोस फेसबुक रहेको छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि थोरै तल स्क्रल गर्नुहोस् र तपाईले यहाँ देख्न सक्नुहुन्छ पोकको अप्सन, यहाँनिर क्लिक गर्नुहोस्। अब साथीहरु, तपाई कसलाई पोक गर्न चाहनुहुन्छ तपाईले पोक गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर आफैलाई पोक गर्न गइरहेको छु। म यहाँ टाइप गर्छु हरि, आइसकेको छ र म यहाँ पोकमा क्लिक गर्छु। साथीहरु, पोक भइसक्यो। अब मैले यसरी पोक गर्दाखेरि मेरो आइडीमा कस्तो देखिन्छ त म तपाईलाई त्यो देखाउन गइरहेको छु। म यहाँ क्लिक गर्छु र यहाँ एउटा नोटिफिकेसन आइसकेको छ। म यहाँ क्लिक गर्छु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ लोकसेवादाता पोक्ड यु लेखेको छ। म यहाँ क्लिक गर्छु र अब म अहिलेको आइडीलाई चाहिँ पोक ब्याक गर्न सक्छु। अब कुरा आउँछ फेसबुकमा पोक कति पटक गर्न सकिन्छ। साथीहरु, यसको उत्तर रहेको छ जति पटक तपाईको साथीले चाहिँ पोकको रिप्लाई गर्छ त्यति पटक तपाईले चाहिँ पोक गर्न सक्नुहुन्छ। मानौ तपाईले आफ्नो साथीलाई चाहिँ पोक गर्नु भएको छ, यदि तपाईको साथीले पोकको रिप्लाई गर्छ भने फेरि तपाईले पोक गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ यदि कसैले तपाईलाई पोक गरेर दिक्क लाउँछ भने त्यस्तो अवस्थामा के गर्ने। साथीहरु, यसको उत्तर रहेको छ ब्लक गर्ने। साथीहरु, आजको यस भिडियोमा यति नै। तपाईलाई यस भिडियोबाट केही नयाँ कुरा सिक्ने अवसर मिल्यो कि मिलेन अवश्य पनि जानकारी गराउनु होला। यदि तपाई आफ्नो फेसबुक प्रोफाइललाई लग गर्न चाहनुहुन्छ भने युट्युबमा हाउ टु लग फेसबुक प्रोफाइल इन नेपाल
2021 लेखी सर्च गर्नुहोस्, तपाईँले मेरो भिडियो पाउनुहुनेछ। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।